के छ तपाईलाई फेरि नयाँ भिडियोमा स्वागत छ। जो अस्तिको कठिन दिनहरुपछि आज हामी फेरि चिल गर्दैछौँ। त्यही हो, अब आज चिल गरिन्छ, हल्का पौडी खेलिन्छ। भाइले सब सामग्री बोकेको छ, हाम्रो गार्ड पनि बोकेका छौँ। पानी डराउँछ यिनीहरू, खै डराउँदैन, कहाँ डराउँछ, पानी डराउँछ। यत्रो पानी कटाएर आइसक्यो, पानीमा छिर्नु मान्दैन क्या अलिकति। त्यसै होला है। भाइ छोड्यो लौ, यहाँ माछा रहेछ भाइ, यहाँ तल कहाँ मार्नु सक्छौ यति सानो सानो छेउ। असला त गाह्रै हुन्छ फेरि मार्न, झुले चाहिन्छ, झुले पनि सक्दैन, गाह्रो हुन्छ। यहाँ थियो क्या भर्खरै मुख ठोक्यो होइन, अलिकति म भित्र हाने नि त होइन। बालुवामा झनै छाती छ यदि मजा आउँछ यार, त्यस्तो होइन, सेफै छ, बालुवा छ, केही हुँदैन। दामी मजा है, दामी नेचुरल वाटरफल। के हो त्यो, कुन टाइप थियो गाडी के हो मजा आउँछ तपाईँ यस्तो हाँटो न आया छाती ठोकिहाल्छ होइन, ठोकेर खुट्टा ठोक्यो मेरो चाहिँ। कुनै खोज्छ नि, मलाई त मजा आउँछ यार। अर्को तरिकामा हान्नु खोज्छ, अलिकति गहिरो भएन कि अलिकति 1 फिट गहिरो भइदियो है दामी हुन्छ। यहाँ त अनि गहिरै छैन, अनि यति त छ लिटरली। माथिबाट भाइ, माथिबाट जिस्किएको हुँदैन, त्यहाँ यसो त म यहाँ के छ टेस्ट गर्छु ल। गहिरै छ त्यहाँ माथिबाट हान्यो भने त हामीलाई त दामी इम्प्याक्ट पर्ने रहेछ त। त्यहाँ माथिबाट त सिधा हामफाले मात्रै हो, सकिन्छ डाइरेक्ट हान्दाले मलाई खुट्टाबाट जाऊ हेरौँ। गयो उठा के भयो, उठ न, केही भएको छैन हौ, खुट्टा नतन्को है। के हो, धेरै दुखिरहेछ, ओभर दुखिरहेछ यहाँ होइन, तल यहाँ ठुलो भन्छ त होइन, एउटै हो। हिँड हल्का एक्सिडेन्ट चिप्लेर सक्छौ यहाँ बिचमा हाम्रो सेतोमा गाइड मिल्दैन, मुख ठोकिन्छ क्या। अहिले बिहोस छ, अहिले बिहोस होइन मान भने ल गर ल हान, म बचाउँछु, म यहीँ छु। छाती देऊ त छाती र ठोकाएको बुक बचाएर खुट्टा चाहिँ दुख्यो, भोक पर्यो, खुट्टा ऊ भयो क्या हो। जाऊ तिमी रेस्ट गर, गयो अब सहिद भयो तिमी।
रक क्लाइम्बिङ हुन्छ आम्मा यत्रो चढ्नुहुन्छ त आम्मा बिस्तारै लड लाग्यो है ए ल भाइ नातिकन है जाउँ न खुट्टा ठिक हो खुट्टा ठिक भइहाल्छ नि त एकछिन ठोकेको एकछिनको रौनक्क हाल्यो त एकछिन त फेरि भाइले भात चाहिँ के जति गर्छ नि तर चिसोमा त रौनकै हुन्छ के हो जहाँ पनि रक क्लाइम्बिङ छ त आज कहाँबाट हो कस्तो फ्रेस अहिले त क्या निन्द्रा लागिरहेको थियो है एकैचोटि फ्रेस भयो एकछिनमा निन्द्रा लाग्छ फेरि खेलेको घलेर फ्रेस भएर भन्दा है लुक्स चाहिँ फेरि आइहाल्छ क्या नुहाउनै हुँदैन क्या हेर त नि नुहाउनै हुँदैन क्या आँखा फुटे यस्तो चमक आँखा अगाडि हेर न है जिस्किरहेको छु त म भन हेर्नु त क्लियर छ त स्किन क्लियर छ नि स्किन क्लियर छ नि त मेरो गाउँ आएदेखि म्याकुरी नानी हान्दिने हो खाले नहेर्नु न भयो भाइ फेरि एउटै जोक कति लामो हान्थ्यो तिमीले कस्तो जोक हो त यहाँ आँखा खाएन यहाँ चस्मा लाग्छ नि आज लुक्स तर पर्छ नि यहाँ पञ्चायत माया बस्यो एकै नजरमा अले के गर्छ हौ अहिले झर्छ भर्खरै घर आइपुग्यो फ्रेस भयो पानी पो सकिरहेको रहेछ हौ भाइ जानै होला जुस पनि खानु मन लाग्यो त्यहाँ अर्को बोतल ल्याएर आऊ त एउटा यहाँ रहेछ कस्तो खाजा बनाउने जुस पनि नभएको यस्तै यो गाउँमा चाहिँ अब चिल गर्नु पर्यो अलिअलि निन्द्रा पनि लाग्नु थाल्यो त अब भिडियो सिडियो बन्द गरेर सुत्नु पर्ला जस्तो अब भाइ सुत्नु पर्ला जस्तो हौ अब भाइ निन्द्रा चाहिँ कति पुग्दैन हौ तिमीलाई बिहान 10 बजे उठेर पनि तर है म आज ढिलो उठेँ 10 बजे उठेर निन्द्रा नपुगे चाहिँ नभन नि यार यस्तै हो एकछिन त बसौँ न हौ भर्खर त आयो खुट्टाले नि हल्का त रेस्ट पाओस् हिँड्दा म किन धेरै सुत्छु म एकछिन बस्दिनँ नि त दिउँसो एकछिन बस्दिनँ रात परेपछि एकछिन ढल्किन्छु सुत्छु त्यसो ढिलो उठ्छु हजुरआमा चाहिँ फेरि निको हुनु भएछ हजुरआमा फेरि तगडा केही बिहान अलिकति हाल्नु भयो होला सुप के हजुरआमालाई अब लिन आउने भनेर दुईवटा छोरीहरू एकदम तम्सिरहनु भएको छ भोलि केही ड्रामा हेर्न पाइएला जस्तो भोलि खै जबरजस्ती सक्दैन तर हजुरआमाले जबरजस्ती लानु आजै फोनमा म बुधबार बाहेक आउँदिनँ बुधबारसम्म मलाई टाइम चाहियो भनेर हजुरआमाले होइन अनि उताबाट चाहिँ होइन हामी भोलि आउँछौँ के हुन्छ खै अब भोलि आइपुग्नुहुन्छ कि हुन्न होइन दुईजना हेरौँ आयो भने होइन हजुरआमा जानुहुन्छ कि हुन्न होइन भोलि तिमीहरू म चाहिँ के गर्नु थाहा त उता झ्याल खोल्नुपर्छ होइन त्यो रातो त्यहाँ दुईजना हेरेर बस्नुपर्छ अनि अब हेरौँ भोलि के हुन्छ हजुरआमा जानुहुन्छ कि हुनु भोलि थाहा हुन्छ एक्सक्युज मी मेरे दुश्मनों को नहीं छोड़ूंगी हेर्नु त कस्तो भएछ गाउँतिर चाहिँ फेरि सैलुङको मिनरल वाटर हुन्छ धेरै कुन छ भाइ त्यो वाटरहरूको मिनरल वाटर डिग्जी यता हामी बाटोमा किने गएर होला ए यो त उता बाटो पर्ला जुसामा ए नाल अलिकति पानी हालौँ न हौ होइन म खान्छु अनि पानी हाल गुल्ले छ त हौ ए अब त कम भयो हौ दाइ हर्किन्छ भयो त यति पो भयो त कहाँ सबै भयो त एक्सक्युज मी के छ जम्दै हो मुखमै झुन्डेको राम्रो छ नि
तपाईँले दिनुभयो क्या आधा ठुलो दिनुभएछ त पिस त ठुलै खान्छ नि त्यो टाइम पास हुन्छ नि त सानो छैन त अनि त्यो त टाइम पास हुन्छ नि त तरकारी के हो आज त सुकुटी कि के हो सुकुटी त भाइ हाम्रो सुकुटी चाहिँ है कडक भइस एक लाइन उतापट्टि अर्को लाइन यहाँ माथि पनि छ खाना पाक्यो दाइ खाना पाइसक्यो टक्कैलाई बजाउनु पर्यो यस्तै हो गाउँघरमा दाउरा यो प्रोसेस चाहिँ यहाँबाट टक्क पुग्नु भयो मास्टर आगो बाल्नु अब त होइन दाइ बिस्तारै दादा गाउँमा चाहिँ शान्तिमा एक्सिडेन्ट भइरहेको छैन भाइ तिम्रो एक्सिडेन्ट के भइरहेछ त त्यही हो अब सब यहीँ प्याज र आलु रेडी गरिसकेँ ओहो आज आलुसँग दाइ अब यहाँ टक्कलाई खासै सुकुटी त खासै भएको छैन यसलाई जान्नु पर्यो मजाले दबाउनु पर्यो आज यतिले त पुग्छ त्यतिलाई के अझै हान्ने हो कहाँ हान्नु पर्यो अरे मेरो भाइ अझै अर्को दबाउनु पर्यो मेरो भाइ दाइले त 2000 को मासु 1 महिना सुकुटी 1 महिना टिक्छ भनेको त दाइले कस्तो टिक्छ भाइ यो चाहिँ के टिक्ने नटिक्ने कुरै छैन एक हप्तामै स्वा खानु परेन खानु त परिहाल्यो नि त्यस्तो नि मेरो भाइ यार देख्यो ठ्याक्कै त्यही दाइले प्लेट बोक्दिरा त्यहाँ हो भाइ नाप्ने भयो त्यसरी नापेको नि सक्क यो चाहिँ मजा आउँछ क्या है के भयो के नुप भयो त ट्याक्टर ढुकढुक नगरौँ भनेको हिंसा मान्छ हो मस्ती गरिरहेछ गाले अहिलेसम्म कडक गरिरहेछ नि कन्ती पनि तात्तिन थालिसकेछ ए झन्डै झऱ्यो क्या ए झन्डै झरेछ त्यो मैले हेरेमा धेरै हो यति त हुन्छ नि अलि मात्र देख्छ त ठिक त भनेको छ अस्ति कति रुपियाँ थियो भाइ त्यो प्लेट है के सुकुटी खोइ थाहा नै पाएन हौ तर दिन त राम्रै दिएको थियो योभन्दा बेसी काम हुँदैन अब साइड लाउनु पर्छ यसलाई तेल हाल्नु पर्यो पानी त छैन नि पानी छ जस्तो तेल पाकेर क्या हुन्छ यस्तो चाहिँ गर्दैन त कमेडी हुन्छ तेल होइन ऊ चाहिँ होला हौ दाइ आगो कम्ती भयो जस्तो छ तेल नपाल्नु जस्तो होइन फेरि हाउ त केही हुँदैन मास्टर सेफ चलो कुछ पकाते के भयो साउन्डै आएर त सुकिसकेपछि के छ गाउनु पर्यो अलिअलि त छोरा सुरुक त गर्नुपर्ने हो के हो आज अहिले खाएपछि थाहा हुन्छ अब के भएको छ भनेर त्यही हो आज भिडियो अब यही हो सुकुटी पकायो सुकुटी आलु त्यसपछि अब खानासाना खान्छौँ हामी आज त दिनभरि खासै केही गरिएन चिल गरियो आनन्दको निन्द्रा हामी सुत्छौँ यति भन्दै खुसी रहनुहोस् टेक केयर